31 सेकेन्डमै ह्याक हुन्छ 7 क्यारेक्टर भन्दा मुनिको पासवर्ड। पक्कै पनि प्रविधिले यो सम्भव बनाइसकेको छ। यस एपिसोडमा हामीले कस्ता पासवर्ड सजिलै ह्याक हुन्छ र कस्ता पासवर्ड सबैभन्दा बलियो तथा यसको सेटअप कसरी गर्न सकिन्छ भन्ने टपिकमा चर्चा गर्नेछौँ। सामाजिक सञ्जाल होस् वा विभिन्न वेब पोर्टल, चाहे ब्याङ्किङ कारोबारमा प्रयोग गर्ने मोबाइल ब्याङ्किङ एप्लिकेसन तथा इन्टरनेट ब्याङ्किङमा प्रयोग हुने पासवर्ड जसको महत्त्व छुट्टै रहेको छ। त्यसैले साइबर सुरक्षा विज्ञहरूले आफ्नो बलियो पासवर्ड राख्न सुझाव दिँदै आइरहेका पनि छन्, जसले तपाईँको अकाउन्टलाई सुरक्षित राख्न मद्दत पुर्याउँदछ। सुरक्षाका लागि तपाईँले राख्ने पासवर्डमा अप्पर र लोवर अर्थात् ठुला र साना दुवै अक्षरलाई समेट्न आवश्यक छ। सोसँगै तपाईँको पासवर्डलाई अझ बलियो र स्ट्रङ बनाउन लागि स्मल लेटर र क्यापिटल लेटरसँगै अङ्क र साथसाथै सिम्बल अर्थात् सिम्बल भन्ने बित्तिकै @ स्टार ब्राकेट डलरको साइनहरू पर्सेन्टेजको साइनहरू पर्दछन् लगायतका साइनहरू सिम्बलहरू पर्दछन्, जसलाई हामीले समावेश गर्न सक्यौँ भने हाम्रो पासवर्ड एकदमै बलियो तथा स्ट्रङ रहनेछ। यसरी सबै कुरालाई समावेश गर्दा पनि कतिपय अवस्थामा तपाईँको पासवर्ड ह्याक भइरहेको हुन्छ। यसको कारण भनेको पासवर्डमा प्रयोग हुने अक्षरको सङ्ख्या पनि एक महत्त्वपूर्ण रहेको हुन्छ। साइबर सुरक्षा कम्पनी हाइव सिस्टमले पासवर्ड ह्याकिङ सम्बन्धमा एक अध्ययन गरेका थिए, जसअनुसार यदि तपाईँले 8 क्यारेक्टर अथवा त्योभन्दा मुनिको पासवर्ड राख्नुभएको खण्डमा त्यस्ता पासवर्ड ह्याक गर्न ह्याकरलाई 1 घन्टा पनि लाग्ने छैन। अध्ययनका अनुसार 8 क्यारेक्टरको पासवर्ड ह्याक गर्नको लागि जम्मा 39 मिनट मात्रै लाग्नेछ। त्यस्तै 7 अक्षरको पासवर्ड ह्याक गर्नको लागि 31 सेकेन्ड मात्रै भए पुग्नेछ भने 6 र त्योभन्दा मुनि अक्षरका पासवर्ड त झन् तुरुन्तै ह्याक गर्न सकिने उक्त अध्ययनले जनाएको छ। तर यी ह्याकिङ कामका लागि ह्याकरसँग उच्च क्षमताको प्रोसेसिङ प्रविधि भने आवश्यक हुने गर्दछ। यी उच्च क्षमताको प्रविधि तयार गर्न पनि त्यति गाह्रो कुरा छैन मित्रहरू। पासवर्डमा प्रयोग भइरहेको क्यारेक्टर अर्थात् अङ्क, जसलाई अप्पर र लोवर केस प्लस सिम्बलको प्रयोगले भने पासवर्डलाई बलियो बनाउने अध्ययनले देखाएको छ। यदि कसैले 18 अङ्कको पासवर्ड राखेको छ भने उक्त पासवर्ड पत्ता लगाउन 3 हप्तासम्म लाग्ने गर्दछ। तर सोही नम्बरको पासवर्डमा जुन 18 नम्बरको पासवर्ड राखिएको छ सोही नम्बरको पासवर्डमा अप्पर तथा लोवर केस नम्बर प्लस सिम्बल समेत मिसाएको छ भने उक्त पासवर्ड ह्याकिङ गर्नको लागि लाखौँ वर्ष लाग्ने जनाएको छ। त्यसैले पनि छोटा पासवर्डको तुलनामा लामो पासवर्ड बलियो हुने भन्दै विज्ञहरूले लामो क्यारेक्टरको पासवर्ड प्रयोग गर्न सुझाव दिँदै आइरहेका छन्। मित्रहरू, अब हामीले स्ट्रङ र बलियो पासवर्ड कसरी सेट गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ त? आउनुहोस् हामी केही एक्जाम्पल पनि हेरौँ। अब हामीलाई लाग्न सक्छ हामीले प्रयोग गर्ने पासवर्ड छ जुन पासवर्ड कति क्यारेक्टरको युज गर्ने त? पक्कै पनि यो हामीलाई एकदमै जटिल कुरा पनि रहेको छ। हामीले कतिपय अवस्थामा मोबाइल नम्बर, आफ्नो जन्ममिति, आफ्नो नाम, साथीको नामबाट पासवर्ड सेट गरिरहेका हुन्छौँ। त्यो पासवर्ड भनेको 2 अङ्क, 4 अक्षर, 8 अक्षर, 10 अक्षरभन्दा माथि पक्कै नहुन सक्छ। हामीले राख्ने पासवर्ड कम्तीमा पनि 18 क्यारेक्टरभन्दा माथिको राख्नुपर्छ। तर यो सधैँ सम्भव नहुन सक्छ। तपाईँको एकाउन्ट यदि नर्मल एकाउन्ट छ, ह्याक हुँदैन कुनै प्रब्लम छैन भने तपाईँले त्यहाँ छोटो पासवर्ड राख्न सक्नुहुन्छ। तर तपाईँको एकाउन्टको जुन सेक्युरिटी लेभल एकदमै सेन्सिटिभ छ भने त्यसलाई सोही अनुसार तपाईँले स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ हुनसक्छ यो थोरै पासवर्ड राख्छु तर म स्ट्रङ राख्छु, त्यो कसरी राख्ने तपाईँलाई लाग्न सक्छ। यदि तपाईँले त्यस्तो खालको पासवर्ड राख्दै हुनुहुन्छ भने तपाईँको पासवर्डको जम्मा क्यारेक्टर 8 वटा भन्दा बढी राख्नुहोस्। 8 वटा भन्दा बढी क्यारेक्टरको पासवर्ड यदि तपाईँले राख्नुभयो भने त्यहाँनिर तपाईँले के गर्नु भने स्मल लेटर, क्यापिटल लेटर, स्पेसल क्यारेक्टर, नम्बर लगायतका डिजिटहरूलाई मिक्स गरेर राख्नुहोस्। तर अहिलेको प्रविधिको विकाससँगै यो पूर्ण रूपमा सेक्योर भने देखिँदैन मित्रहरू। अब हामीले स्ट्रङ पासवर्ड कसरी बनाउने हामी केही एक्जाम्पल हेरौँ।
अब यहाँनिर हामीले स्ट्रङ पासवर्ड बनाउनको लागि केही कुराहरू ध्यान दिनुपर्ने जरुरी छ, जसमा यो अप्पर केस क्यापिटल लेटर पनि हाम्रो पासवर्डमा हुनु जरुरी छ, लोवर केस लेटर स्मल लेटर पनि हाम्रो पासवर्डमा हुनु जरुरी छ, डिजिट भन्ने बित्तिकै हाम्रो नम्बर पनि पासवर्डमा हुनु जरुरी छ, र स्पेशल क्यारेक्टर जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ @ ह्याज डलर पर्सेन्टेज प्लस माइनस हरेक प्रकारको जुन यो सिम्बलहरू रहेको छ यो सिम्बलहरू पनि हाम्रो पासवर्डको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। अब यहाँनिर हेर्नुहोस् मित्रहरू, हामीले आफ्नै नामबाट पासवर्ड राख्दैछौँ भने अब हामीले यहाँनिर यसरी पनि राख्न सक्छौँ। जस्तै तपाईँको नाम सफल हो भने सफल @ तीनवटा चारवटा वा कतिवटा राख्न सक्नुहुन्छ। त्यसपछि बिचमा नम्बर जस्तै 1 2 3 4 2010 ह्याज स्टार @ वा डलरको साइन तपाईँले यसरी राख्न सक्नुहुन्छ। अब यसै गरी अर्को इक्जाम्पल हेरौँ। यहाँनिर साहस भन्ने नाम छ र साहसलाई मिक्स गरेर तपाईँले पासवर्ड बनाउँदै हुनुहुन्छ भने अब यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ SSA @ तीनवटा वा चारवटा। यो @हरू सिम्बलहरू चाहिँ सकेसम्म सिङ्गल नभएर डबल वा त्योभन्दा बढी राख्दाखेरि बेस्ट हुन्छ, बेटर हुन्छ। त्यसपछि या तपाईँले एउटा सिम्बलपछि एउटा अल्फाबेट चाहिँ बिचमा यो क्यारेक्टर मिक्स गर्न सक्नुहुन्छ। त्यसपछि लेखिसकेपछि यहाँनिर पर्सेन्ट दिएँ मैले र त्यसपछि लास्टमा एसएच रह्यो, त्यसपछि डलरको साइन दिएँ। तपाईँले यो तरिकाले पनि आफ्नो पासवर्ड सेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले छुट्टै तरिकाले राख्न सक्नुहुन्छ, जस्तै डलर साइन ब्राकेट स्टार ब्राकेट क्लोज, जस्तै ए क्यापिटल ब्राकेट क्लोज आई स्मल ब्राकेट डबल क्लोज, त्यसपछि माइनस प्लस इक्वल टु @ ह्याज यस्तो खालको साइनहरू तपाईँले राख्न सक्नुहुन्छ मित्रहरू। यदि तपाईँले यस्तो खालको पासवर्ड राख्नुभयो भने यो एकदमै स्ट्रङ हुनेछ, तर यो थोरै क्यारेक्टर चाहिँ हुनु भएन। यो कम्तीमा पनि स्ट्रङ पासवर्ड हुनुको लागि यो 16 देखि 18 क्यारेक्टर हुनुपर्छ भन्छ, तर यो अध्ययनले हेर्ने हो भने यो कम्तीमा पनि 18वटा भन्दा माथिको चाहिँ पासवर्ड हामीले सेट गर्नुपर्ने हुन्छ। अब हामीले यस्तो खालको पासवर्ड राखिसकेपछि यसलाई कसरी सम्झिने, कसरी यसलाई हामीले सुरक्षित राख्न सकिन्छ भन्ने हामीलाई लाग्न सक्छ। यस्तो अवस्थामा यदि तपाईँले कुनै पनि पासवर्डलाई हामी धेरै के गर्ने गरेका छौँ भने पासवर्डलाई फोटो खिचेर राख्छौँ वा कुनै डायरीमा उतारेर राख्छौँ, लेखेर राख्छौँ। पक्कै पनि आफ्नो पासवर्डलाई यसरी राख्नु भने 100% सुरक्षित भने होइन। तपाईँ यसरी राख्ने नै हो भने, कुनै डायरीमा लेखेर राख्ने नै हो भने, मोबाइलमा सेभ गरेर राख्ने नै हो भने, फोटो खिचेर राख्ने हो भने, मानौँ तपाईँको पासवर्ड यो जुन येल्लो छ, येल्लो भित्र रहेको तपाईँको पासवर्ड हो भने अब यहाँनिर लास्टतिर वा फर्स्टतिर कुनै कोडिङहरू राख्नुहोस्, जुन कोडिङ चाहिँ तपाईँलाई मात्र थाहा हुनेछ, त्यो मेरो पासवर्ड होइन। जस्तै 1212 मैले राखेँ। अब यसै गरी अगाडि पनि त्यसरी राखिदिनुहोस्। अब यसरी जुन येल्लो लगाएको भन्दा बाहिर राइट साइड र लेफ्ट साइडमा यसरी राखिदिनुहोस्, तर येल्लो लगाउने चाहिँ होइन। यसरी तपाईँले सम्झिने गरी जुन यो कोडिङ राख्नुहोस्, र यो कोडिङ राखेर तपाईँले पासवर्डलाई सेभ गर्नुभयो भने तपाईँको पासवर्ड सुरक्षित हुनसक्छ। तपाईँले यदि लेखेर राख्ने बानी छ भने यसरी कोडिङसहित लेखेर राख्नुहोस्। यसै गरी तपाईँको पासवर्डलाई सुरक्षित साथ राख्नको लागि विभिन्न यो पासवर्ड म्यानेजरहरू तपाईँले पाउन सक्नुहुन्छ, जसको काम भनेको तपाईँको धेरैभन्दा धेरै पासवर्डलाई सेक्युरिटी दिएर राख्ने। जस्तै तपाईँले कास्परस्काई पासवर्ड म्यानेजर, त्यसै गरी गुगलको पासवर्ड म्यानेजरहरू युज गर्न सक्नुहुन्छ। यसै गरी विभिन्न पासवर्ड म्यानेजरहरू रहेका छन्। त्यो ट्रस्टेड पनि हुन जरुरी छ, त्यो विश्वासिलो हुन जरुरी छ। अब तपाईँले कास्परकीहरूको युज गर्नुहुन्छ भने त्यहाँ लिमिटेसन छ। तपाईँले थोरै पासवर्डलाई चाहिँ फ्रीमा पनि त्यहाँनिर होस्टिङ गरेर सेभ गरेर राख्न सक्नुहुन्छ, र तपाईँले धेरैवटा पासवर्डलाई त्यहाँ सेभ गर्नु छ भने तपाईँले इयरली मन्थली पेमेन्ट गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि तपाईँको पासवर्डलाई तपाईँले सम्झिरहनु पर्ने छैन। मित्रहरू, यो भिडियो तपाईँको लागि एकदमै सान्दर्भिक र महत्त्वपूर्ण रह्यो होला भन्ने मैले आशा गरेको छु। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक एवं कमेन्ट गर्न पनि नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।